मान्छेका 5 प्रमुख शत्रुहरू। मान्छेका 5 प्रमुख शत्रुहरू जो कोरोना भन्दा खतरनाक हुन सक्छ। किनभने कोरोना काल आउँछ जान्छ, तर मान्छेभित्र जन्मिने यी 5 शत्रुहरू नमरेसम्म हामीलाई हैरान, हत्तु, कमजोर पारेर हामीलाई मार्दिन्छ। अतः यी 5 शत्रु पहिला चिनौँ। यदि कोही पनि मान्छे राम्रो निद्रा सुत्न सकेन भने ऊ शारीरिक रूपमा पनि कमजोर हुँदै जान्छ, मानसिक रूपमा पनि कमजोर हुँदै जान्छ, उसको सम्बन्ध अरूसँग पनि कमजोर हुँदै जान्छ, उसको प्रगति पनि कमजोर हुँदै जान्छ। एवं रीतले निद्रा यदि आफ्नो बसमा भइदिएन भने यसले जिउँदै मरे तुल्य बनाउन सक्छ। त्यसकारण मान्छेको आफै भित्र जन्मिएको या जन्मिने यो प्रमुख शत्रु अनिद्रा। अर्को शत्रु अहिलेको जमानामा सबभन्दा ठुलो समस्याका रूपमा आइरहेको डिप्रेसन। किनकि डिप्रेसन यो धरतीको झन्डै 1/4 मान्छेलाई लागिसकेको छ। अब यो बढ्नेवाला छ, यो झन्झन बढ्नेवाला छ। र डिप्रेसन भइदियो भने कुनै चिजमा इन्ट्रेस्ट हुँदैन, न उसले प्रगति गर्छ, न उसले परिवारसँग राम्रो सम्बन्ध गाँच्न सक्छ, न ऊ मर्न सक्छ, न ऊ बाँच्न सक्छ। यो दो धारमा पुग्छ डिप्रेसन। र अलरेडी 1/4 मान्छेलाई संसारभरिमा पुगिसकेको छ, यो बढ्दो छ। यो अर्को शत्रु। एङ्जाइटी डिसअर्डर फेरि अर्को शत्रु। एङ्जाइटी डिसअर्डर फेरि अर्को शत्रु। यो एङ्जाइटी डिसअर्डर भनेको डर लाग्ने, हरेक कुरामा डर लागिरहने, केही कुरा नहुँदा पनि डर लाग्ने। यसरी यदि एङ्जाइटी डिसअर्डर भइदियो भने, यसले एट्याक गरिदियो भने हरेक मान्छेको प्रगति समाप्त हुन्छ, जीवनको स्वाद समाप्त हुन्छ। किनभने प्रगतिको लागि, उन्नतिको लागि, जीवनलाई बुझ्न बाँच्नको लागि साहस चाहिन्छ, र डरले साहसलाई समाप्त गर्छ। अर्को शत्रु गजबको छ। यदि तपाईको मेमोरीले, कन्सन्ट्रेसन पावरले काम गर्दैन भने यो पनि शत्रु बन्न जान्छ। किनकि जसको कन्सन्ट्रेसन पावर हुँदैन, मेमोरी पावर हुँदैन, मेमोरी कमजोर हुँदै जान्छ, ती मान्छेहरू दिनानुदिन क्षीण हुँदै जान्छ। किनभने अहिलेसम्म संसारमा जति पनि सफल भएका मान्छे छन्, उठेका मान्छे छन्, त्यो उठेका मान्छे र 95% भन्दा बढी सामान्य भएर बाँच्न बाध्य मान्छेमा फरक के हुन्छ? यति मात्रै फरक छ कि ती उठेका मान्छेहरूले कन्सन्ट्रेसन गर्न सक्छन्, आफूले सिकेका कुरालाई मेमोरीमा राम्ररी स्टोर गर्न सक्छन्। याद राख्नुहोस्, चाहे त्यो वैज्ञानिक होस्, चाहे त्यो कलाकार हुन्, चाहे त्यो सफल व्यापारी हुन्, यिनीहरूले सबभन्दा ठुलो सिकेको कुरा या यिनीहरूको ठुलो विशेषता भनेकै त्यो पावर अफ कन्सन्ट्रेसन र मेमोरी। यो दुई चिजले सहयोग गर्न साथ उनीहरूको प्रगति हुँ बढ्छ। तपाईँ हामी आफै सोचौँ कि हामी जम्मै एजुकेटेड हौँ मोडर्न एजमा, आधुनिक जमानामा, तर शिक्षाको बावजुद पनि अधिकांश मान्छे सफल हुँदैनन्। अनि कति मान्छे शिक्षा नहुँदा पनि उच्चतम बिन्दुमा पुगिरहेका हुन्छन्। किनभने उनीहरूसँग कन्सन्ट्रेसन गर्ने बिन्दु हुन्छ, कन्सन्ट्रेसन गर्ने पावर डेभलप गरेको हुन्छ। र यो कमजोर भइदियो भने बिस्तारै स्लो पोइजन खा जस्तै जीवन कमजोर हुँदै जान्छ।
र अर्को शत्रु, यो पाँचौँ शत्रु भनेर बुझौँ, यो शत्रु हो शरीरमा ऊर्जाको अभाव, शरीरमा शक्तिको अभाव। यो शक्तिको अभाव फिलिङ भइदियो भने जहिले पनि अल्छी लागिरहन्छ। गर्नुपर्ने थाहा छ, जानुपर्ने थाहा छ, तर त्यो सारा कुरा थाहा हुँदाहुँदै पनि सिनको भाँच्ने आँट आउँदैन। के भाँच्ने रे? सिनको भाँच्ने आँट आउँदैन। अनि सबै कुराको जानकारीको बावजुद पनि यो मान्छेले प्रगति गर्नै सक्दैन, जीवनको स्वाद लिएर बाँच्नै सक्दैन। आधुनिक जमानामा, हाम्रो युगमा, हामी नेटको युगमा छौँ, अनलाइनको युगमा छौँ। इन्टरनेटले हामीलाई संसारभरका ज्ञान मोबाइलभित्र सीमित पारिदिएको छ। एकचोटि औँला थिच्यो भने तपाईँलाई चाहिने सबै खाले ज्ञान एक किसिमबाट यसले मल्टिभर्सिटीको काम गरेको छ। युनिभर्सिटीमा त हामीले थोरै विषय पढ्छौँ, यहाँ त दुनियाँभरका कुरा पढ्न सकिन्छ, सिक्न सकिन्छ। त्यसकारण एउटा मोबाइललाई पनि तपाईँले मल्टिभर्सिटी मान्न सक्ने अवस्था। त्यसैले आधुनिक युगमा मान्छेलाई ज्ञानको, नलेजको अभाव हुनै सक्दैन। यदि उसले चाह्यो भने हरेक क्षेत्रको ज्ञान उनले औँला चलाएको भरमा तुरुन्तै प्राप्त गर्न सक्छ यो आधुनिक युगमा। त्यसकारण हामी नलेजको अभावमा मर्दैनौँ। तर आधुनिक मान्छेले यो मोबाइलको आविष्कारपछि, यो नेटको आविष्कारपछि पनि फेरि पनि त्यही 5% मान्छे मात्रै अगाडि किन होला? जबकि सूचनाको अधिकार, नलेजको अधिकार अब ग्लोबल भइसकेको छ। सारा संसारको नलेज अब हामीले मोबाइलबाट लिन सक्ने भइसकेका छौँ। तर यति हुँदाहुँदै पनि, यो अवसर आउँदै पनि फेरि पनि अधिकांश मान्छे किन उठ्न सक्दैनन् त भन्नाले जाँगरै चल्दैन। हो, हामी खालि त्यही पुरानो कुरा जप्दै बसेका हुन्छौँ। के कुरा? भन्न सजिलो छ, गर्न गाह्रो छ। यो असफल मान्छेको महामन्त्र हो। असफल हुने मान्छेको महामन्त्र के हो त? जहिले पनि त्यही भन्छ, भन्न सजिलो छ सर, गर्न गाह्रो छ। गाह्रो छ, यो अर्को डायलग। र त गर्नु छ। गाह्रो छ, र त गर्नु छ। अरे यार, साइकल चलाउनु के सजिलो थियो? साइकल चलाउनु सजिलो थियो सुरुमा? कति बल्ड्याङ खायौँ, कति घाउ चोट लाग्यो, कति एक्सिडेन्ट भयो। चान्चुन जोखिमको कुरा थिएन। साइकल जाबो, साइकल चढ्नु पनि सजिलो थिएन। अब साइकलको कुरा छोडौँ। हामी जन्मेर भाषा सिक्दा झन्डै 2 वर्षमा भाषा सिक्यौँ हामीले। कि त्यो सजिलो थियो? हामीले कति मिस्टेक गऱ्यौँ, कति गाह्रो भयो एउटा शब्द भन्नलाई, एउटा वाक्य भन्नलाई, एउटा वाक्य ओकल्नलाई कति गाह्रो भयो। तर त्यसको बावजुद पनि हामीले सिकेर छौँ। अब हामी मजाले हिँडिरहेका छौँ, कुदिरहेका छौँ। मानौ हिँड्दो र कुद्नु भनेको केही होइन जस्तो लाग्छ। तर एकचोटि सोच्नुहोस् त, यो हिँड्नुको लागि, यो कुद्नुको लागि, अरे यार हिँड्नु कुद्नु छोडिदिनु, एकचोटि आफ्नो 2वटा पाउमा, आफ्नो 2वटा चाहिँ गोडामा उभिनको लागि हामी लडखराएका थियौँ। पहिलोचोटि उभिएको मात्र के थियौँ सहारा लिएर, आमा बाबा गदगद भएका थिए, खुसी भएका थिए। ओहो मेरो छोरा उठ्यो भनेर ताली बजाएका थिए। पहिलोचोटि शब्द उच्चारण गर्दा आमा बाबा गदगद भएका थिए। म्याच सुरुमा यो हिँड्नु सजिलो थियो। बामे सर्दै सर्दै यहाँ पुग्यौँ हामी। यार सजिलो भनेको सुरुमा हुनै सक्दैन कुनै कुरा। सजिलो यदि कुनै कुरा सुरुमै सजिलो भइदियो भने त्यो विनाशको बाटो मात्रै हो। त्यसकारण तपाईँलाई कुनै चिज चुरोट खान सजिलो भयो भने त्यो विनाशको बाटो हुन्छ। मनोरञ्जनमा भुल्न सजिलो भयो भने त्यो विनाशको बाटो हुन्छ। याद राख्नु, सुरुमा स्वाद आयो भने म सिद्धेँ भनेर बुझ्नुहोस्। के अरे सुरुमा स्वाद आयो भने म सिद्धेँ भनेर बुझ्नुहोस्। सुरुमा स्वाद आयो भने मैले गलत बाटो समातेँ भनेर बुझ्नुहोस्।
किन भन्नाले सुरुमा सजिलो हुने कुराहरू सबै भविष्यमा, सुरुमा त सजिलो भयो तर भविष्यमा त्यसले सिङ्गो जिन्दगीलाई गाह्रो पार्दैछ। र सुरुमा गाह्रो हुने कुरा पुरा भविष्यलाई सुन्दर बनाइदिन्छ। त्यसकारण तपाईँसँग एउटै मात्र चोइस छ कि सुरुमा सजिलो कुरा रोज्नु र पुरा भविष्यलाई बर्बाद पार्दिनु। 90%, 95% मान्छेले त्यही गरेका हुन्छन्, त्यही रोजेका हुन्छन्। त्यही डायलग भन्न सजिलो छ, गर्न गाह्रो छ। ठिक छ, यही डायलग समात्ने हो भने सिद्धियो जिन्दगी, अर्को जन्मको लागि कुर्नुपर्ने हुन्छ। याद राख्नुहोस्। त्यसैले सुरुमा सजिलो रोज्ने अथवा सुरुमा गाह्रो रोज्ने हो भने जिन्दगी अब भविष्य सहज हुँदै जान्छ। सजिलो रोज्ने हो भने अब भविष्य गाह्रो हुँदै जान्छ। मार्क ट्वेनले एकचोटि भनेका कुरा यहाँ बडो सान्दर्भिक छ। हामी सबैले सुरु हेर्नु हुँदैन, भविष्यकै लागि हेर्नुपर्छ। किनकि हामी सबै वर्तमानबाट भविष्यतिर जाँदैछौँ। हामी सबैले सुरु वर्तमानमा हेरेर बस्ने होइन, किनकि हामी सबै भविष्यतिर लम्कँदैछौँ। त्यसकारण यदि सुरुमा सजिलो काम हामीले रोज्यौँ भने विनाश हुन्छ भविष्यमा, यदि सुरुमा गाह्रो रोज्यौँ भने विकास हुन्छ भविष्यमा। त्यसैले यो 5वटा शत्रुको मैले जुन कुरा गरेँ, त्यो 5वटा शत्रुलाई पराजित गर्नको लागि हामीले गर्न सक्ने केही कुराहरू छन्। त्यो यो लकडाउनको बेलामा वरदान साबित हुन्छ। किनकि हाम्रो यो मस्तिष्कको सम्पूर्ण समस्याहरू जुन उब्जिन्छन्, त्यो समस्या उब्जिनुको कारण के हो त भने हाम्रो मस्तिष्कमा हाम्रो उमेर बढ्दै गएपछि बिस्तारै मस्तिष्कमा बेटा एम्लोइड बेटा भन्ने एक जातको प्रोटिनहरू बढ्न थाल्छ। र यो बेटा एम्लोइड जति बढ्छ त्यति तपाईँको मस्तिष्क कमजोर हुँदै जान्छ, दिमाग कमजोर हुँदै जान्छ। अर्को शब्दमा भन्ने हो भने बेटा एम्लोइड भनेको मोबाइलको लागि या कम्प्युटरको लागि जो भाइरसले गर्छ, जो भाइरसले डिस्टर्ब गर्छ, स्लो गर्छ, पछि कामै नलाग्ने बनाइदिन्छ। त्यस्तै बेटा एम्लोइड बढ्दै गएपछि हाम्रो मस्तिष्क पनि भाइरसले एट्याक गरे जस्तो यो बेटा एम्लोइडले एट्याक गर्दै जान्छ। र यो धेरै एट्याक गर्यो भने पछि गएर एल्जाइमर्स डिजिज जसलाई भनिन्छ, यस्ता डिजिजहरू लाग्न सक्छ। कतिपयलाई पार्किन्सन जस्ता डिजिज लाग्न सक्छ, कतिपयलाई डिमेन्सिया जस्तो मस्तिष्कले कामै नगर्ने चाहिँ डिजिज। हाम्रो देशमा पनि हामीले नसुनेको एल्जाइमर्स धेरैलाई लागिसकेको छ। त्यो बुढेसकालमा सुधबुध हराउनु भनिन्छ। सबै मेमोरी घट्दै हुँदा छोरा को हो नचिन्नु, छोरी को हो नचिन्नु, वर्तमानका कुनै पनि मेमोरीलाई क्याच नगर्नु, मात्र लङ टर्म मेमोरीहरू हुन्छन् जो चाहिँ खानुपर्छ, उसले खाएको हुन्छ, टोयलेट गइरहेको हुन्छ, अनि घर जान खोज्दा नयाँ घरमा होइन पुरानै घरमा मात्रै जान खोज्ने बाउहरू आमाहरू त्यस्ता हुन्छन्। नयाँ घर उसलाई घरै लाग्दैन, किनकि यसमा मेमोरी नै छैन उसको। खालि पुरानो घर लाग्ने, नयाँ नलाग्ने। यसरी आमा नचिन्नु, बाउ नचिन्नु, छोराछोरी नचिन्नु, कोही पनि नचिन्ने समस्यासम्म ल्याएर फालिदियो भने नाउ यु सी, विचार गर्नुहोस् तपाईँको जिन्दगी कुन हालतमा जाँदैछ। अहिले हामी कोरोना भनेर डराइरहेका छौँ। यो त के ठुलो समस्या हो र, यो त आउँछ जान्छ। तर यो मस्तिष्कको बिमारी जुन छ, बेटा एम्लोइड बढ्ने, त्यो आउँछ जान्छ होइन, अब आउँदै गर्छ। यो अब नमरेसम्म बढ्दै गर्छ। यो याद राख्नुहोस् यो कुरा। यो कोरोना भन्दा धेरै खतरनाक। किन त भने कोरोनालाई त हामीले कन्ट्रोल गर्न सक्छौँ। कोरोनालाई त हामीले भ्याक्सिनले कन्ट्रोल गर्न सक्छ। भोलि गएर भ्याक्सिन बन्यो भने
एउटा कालमा यो आफै पनि हर्ड इम्युनिटी डेभलप भएर आफै पनि हराएर जान्छ, यसलाई पचाउने ताकत आउँछ। तर तर मान्छे 40 वर्ष नागेपछि या 35 वर्षदेखि जो बुढा हुन थाल्छ मस्तिष्कमा, बेटा एम्लोइड बढ्दै गएर यो त कहिल्यै रोकिँदैन। अब क्यान यु इमेजिन इट? हो, यही कारणले गर्दा बिस्तार बिस्तार दिमाग कमजोर हुँदै गएपछि त्यसकै परिणामस्वरूप एङ्जाइटी डिसअर्डर आउन सक्छ, डिप्रेसन हुन सक्छ, अनिद्रा हुन सक्छ, डिमेन्सिया हुन सक्छ, एल्जाइमर्स हुन सक्छ। अब के हुन्छ भविष्य त खतरनाक छ यार, भयावह छ। कोरोना भन्दा कता कता, किनकि कोरोना स्योर होइन, कोरोनाले सिद्ध्याएको मान्छे पनि 6-7% मात्रै मान्छे मरिरहेको छ। यसले त कसैलाई पनि बाँकी राख्दैन यदि यदि जीवनलाई बुझिएन भने, यदि अझै हामी सम्हालिएनौँ भने यो आफै भित्र जन्मिने शत्रुले हामीलाई लखेटी लखेटी मार्छ। अर्को शब्दमा भन्दा बिरालोले मुसालाई खेलै खेलै मारेको त देख्नु भएको छ। हो, आफै भित्र जन्मिएका यी शत्रुहरूले हामीलाई खेलै खेलै मार्छ। अनि अनि त हामी छोराछोरी हुन्छ, उनीहरूको लागि केही गर्नै सक्दैनौँ, न प्रेम, न आनन्द, न सेयरिङ, न केयरिङ, केही पनि हुँदैन। मानव ढुङ्गा अगाडि भए जस्तै हुन्छ, किनकि मेरो मेमोरीले काम गर्दैन, किनकि म डिप्रेसनमा छु, किनकि म एन्जाइटी डिसअर्डरमा छु। त्यसपछि परिवार भौतिक रूपमा टुट्नु पर्दैन, मानसिक रूपमा टुटेपछि टुट्यो सक्यो। ए बुढा कामै लाग्दैन भनेर भन्छन्, ए कहिले मर्छ यो बुढा, कहिले मर्छन् यो बुढी। शब्द नदिए पनि मनमा त त्यो हुन्छ नि मान्छेको, किनकि मान्छे त स्वार्थी प्राणी, के प्राणी? स्वार्थी। त्यसकारण मित्र, यो लकडाउनमा हामीले सिक्नुपर्ने कुरा यो मस्तिष्कलाई कसरी तरोताजा बनाइराख्ने, यो मस्तिष्कलाई कसरी जोगाउने। हाम्रो सबभन्दा ठुलो केन्द्रीय शक्ति भनेको मस्तिष्क हो। पछिल्लो समयमा वैज्ञानिकहरूले एउटा शब्दावली प्रयोग गरेको छ, न्युरोजेनेसिस। त्यो भनेको, न्युरो भनेको मस्तिष्कको कोष, सेल। यो उमेर बढ्दै गएपछि 80 वर्षको उमेरमा पनि यो फेरि पनि बन्न सक्छ। यदि लाइफस्टाइललाई चेन्ज गर्ने हो भने, यदि नयाँ किसिमबाट बाँच्ने हो भने 80 वर्षको उमेरमा पनि फेरि नयाँ मस्तिष्क लिएर नयाँ जीवन सुरु गर्न सकिन्छ। त्यसलाई न्युरोजेनेसिस, न्युरो भनेको मस्तिष्कको कोष, जेनेसिस भनेको जन्मने प्रक्रिया। याद राख्नुहोस्, न्युरोजेनेसिस। अब प्रश्न उठ्छ, यो न्युरोजेनेसिस कुन अवस्थामा हुन्छ त भने, कुन अवस्थामा नयाँ सेलहरू बढ्दै जान्छ र यो नयाँ सेल जेनेरेट भएपछि तपाईँ नयाँ हरेक दिन नयाँ भएर फेरि बाँच्न सक्नुहुन्छ। यसैसँग जोडेको अर्को शब्द ब्रेन प्लास्टिसिटी। यदि ब्रेनलाई तपाईँले ठिकसँग युज गर्नु भएन भने यो बिग्रिँदै जान्छ, बर्बाद हुँदै जान्छ। यसलाई चाहिँ युज इट अर लुज इट भनिन्छ। युज इट कि त्यसलाई प्रयोगमा ल्याइराख्नुहोस्, मस्तिष्कको काम उसलाई च्यालेन्ज दिइराख्नुहोस्, इन्ट्रेस्टिङ च्यालेन्ज दिइराख्नुहोस्। कि तपाईँ च्यालेन्ज दिन सक्नु भएन भने त्यो समाप्त हुँदै जान्छ। युज इट अर लुज इट, यो समाप्त हुँदै जान्छ। अब यहाँ कुरोको चुरोमा आउँ। यो समयमा बिहान उठेर मैले ध्यान गर्ने कुरा गरिरहेको छु। अब योग गर्नुहोस्, या पुसअप गर्नुहोस्, या रनिङ गर्नुहोस्, या घरैमा उठक बैठक गर्नुहोस्। यो शरीरलाई कम्तीमा 20 मिनटदेखि पसिना आउने गरी 1.5 घन्टासम्म तपाईँले व्यायाम दिनुभयो भने यो मस्तिष्कमा एउटा नयाँ फ्याक्टर, जसलाई BDNF न्युरोट्रोपिक BDNF यसलाई चाहिँ सर्ट फर्ममा BDNF चाहिँ यसले जन्माउँछ र यो BDNF भन्ने तत्त्वले तपाईँको मस्तिष्कलाई सुरक्षा गर्छ। अत यसको लागि यहाँलाई चाहिने कुरा ब्रेन डिराइभ न्युरोट्रोपिक फ्याक्टर। मैले अघि फल्टर भयो मेमोरी, यसलाई फेरि जोड्दैछु। ब्रेन
डिराइभ ब्रेन डिराइभ्ड न्युरोट्रोपिक फ्याक्टर त्यो चाहिँ एक्टिभेट हुन्छ, जसले तपाईँको मस्तिष्कलाई सुरक्षित पार्छ र मस्तिष्कलाई बलियो सुरक्षित पारिसकेपछि तपाईँलाई न डिप्रेसन, न एङ्जाइटी डिसअर्डर, न अनिद्रा, न शारीरिक कमजोरी, न मेमोरीको अभाव हुन्छ, किनकि तपाईँसँग अब नयाँ ब्रेन छ। त्यसको लागि टाइम दिनुहोस्, पे टाइम टु योरसेल्फ। जिन्दगीभर हामीले पद, पैसा, प्रतिष्ठा, परिवार आदि इत्यादिलाई टाइम दियौँ, तर आफूलाई कहिल्यै पनि टाइम दिएनौँ हामीले। याद राख्नुहोस्, यो बेला आफूलाई टाइम दिने समय हो, यो आफूलाई टाइम दिने हो। त्यसैले मेडिटेसनको साथसाथमा अब व्यायाम जोड्नुहोस्, व्यायाम जोड्नुहोस्, व्यायाम जोड्नुहोस्, अनि तपाईँले जिन्दगीको कमाल हेर्नुहोस्। मान्छे बुढो बैसैले हुँदैन, मान्छे बुढो अल्छैले हुन्छ भन्ने बल्ल थाहा हुन्छ। थ्याङ्क यू।